नमस्कार, हाम्रो च्यानलमा तपाईँलाई स्वागत छ। आज माता तीर्थ औँसी, यानि कि आमाको मुख हेर्ने दिन भनेर हामी सबैले मनाइरहेका छौँ, मनाउँदैछौँ। आमा शब्द यति प्रिय छ नि, यसको वर्णन गर्न, यसको महिमा गाउन कसैले पनि सक्दैन। आमाप्रति हाम्रो सम्मान, आमाप्रति हाम्रो प्रेम, हाम्रो माया, मसँग शब्द छैन आमाको बारेमा केही भन्ने, आमा शब्दलाई मात्र वर्णन गर्ने, त्यसपछि आफ्नो आमाको वर्णन गर्ने कुरा त अर्कै छ। आमाको प्रेम अनि आमासँग जोडिएको एउटा यस्तो कथा जसले मेरो दिमागमा यस्तो प्रभाव पारेको थियो जब मैले पहिलोपटक यो कथा पढेको थिएँ। सानै थिएँ म त्यति बेला, र जब यो कथा पढेँ त्यति बेला त्यति बुझिएन होला, र पनि म रोएको थिएँ। तर पछि फेरि पढेँ अनि जब बुझेँ मैले यो कथा, मलाई आमाको लागि समर्पण गर्न सकिने योभन्दा राम्रो कथा, योभन्दा अरू कथा केही मेरो दिमागमा आउँदै आएन, र यो कथा आज हामीले लिएर आएका छौँ। हामीले आज आमासँग बोल्न पाएका छौँ, हामी आमासँग रमाउन पाएका छौँ। कति भाग्यमानी छौँ हामी। र कुनै जमाना यस्तो थियो जहाँ आफ्नो पतिको स्वर्गवास हुने बित्तिकै पत्नीले, चाहे ऊ जतिसुकै जवान होस्, जतिसुकै स्वस्थ होस्, पतिसँगै जलेर जानु पर्थ्यो। थत, सम्झिँदा पनि आङसिरिङ्ग गर्छ नि। त्यो एउटा तितो यथार्थलाई प्रस्तुत गरिएको कृष्ण धारावासी सरले लेख्नु भएको झोला कथा सङ्ग्रहमा रहेको शीर्ष कथा आज हामीले लिएर आएका छौँ। अरू केही भन्न आएको छैन मलाई। सबै आमाहरूप्रति मेरो धेरै धेरै नमन, धेरै धेरै प्रेम, र सबै आमाहरूलाई म एउटै कुरा माग्छु, धेरै धेरै आशीर्वाद दिनुहोला हामी सबै सन्तानलाई, जसरी तपाईँहरूले दिइरहनु भएको छ। हाम्रो सबै परिवारलाई र संसारका सम्पूर्ण आमाहरूलाई माता तीर्थ औँसीको शुभकामना। अफिसबाट फर्कँदा साँझ परिसकेको थियो। बाटामा भेट भएका साथीभाइहरूसँग कार्यालयका, देशका, सरकारका अनेक विषयका परिचर्चा र सबैसँग औपचारिकता निर्वाह गर्दै घर आइपुग्दा प्रायः सधैँ ढिलै हुने गर्थ्यो। घरमा हुनेहरूले बेलुका खाना खाइसकेका थिए। मेरो लागि हटकेसमा राखिएको खाना प्रतीक्षारत थियो। हातखुट्टा धोएँ, एक क्षण थकाइ मारौँ भन्ने सोची बरन्डाको खाटमा पलेटी कसेर बसेँ। आफ्नै अगाडि अलि पर भित्ताको काँटीमा एउटा अलि अनौठो झोला झुन्डिएको देखेँ। त्यस्तो झोला हाम्रो घरमा थिएन, र भए पनि त्यसरी राख्नुपर्ने थिएन। के रहेछ भनी चनाखो भएर हेर्दा हेर्दै मनमा एक किसिमको चिसो पस्यो। हिजो आज देशको अवस्था ठिक छैन। जताततै विभिन्न प्रकारका लुट, हत्या, बलात्कार जस्ता घटना भइरहेका छन्। त्यस्ता शङ्कास्पद झोलाहरू खतरापूर्ण पनि हुन सक्छन्। मैले सीताजीलाई सोधेँ। उनले भनिन्, दिउँसो एकजना 60-65 वर्ष जतिका बुढा मान्छे आएका थिए। निकै बेर बसे, चिया खाजा दियौँ, खाए। तारावासी सरलाई भेटौँ भनी सोधखोज गर्दै आएको, मान्छे चिनेको पनि छैन भन्थे। हाम्रै पहाडतिर थियो रे तिनका हजुरबुबाको घर पनि पहिला। मणिपुरतिरबाट नेपाल आएको निकै वर्ष भएछ। शरणामतीमा आफन्तहरूको आड भरोसा लिएर बसेका छन् रे। आफ्नो नागरिकता नभएकाले उताबाट कमाएर ल्याएको पैसा बैङ्कमा राख्न पनि पाएनछन्, जग्गा किन्न पनि पाएनछन्। आफन्तलाई ब्याजमा चलाउन भनिदिएको, तिनले रकम फर्काउने नामै लिँदैनन् रे। पहिले नागरिकता निकाल्न मद्दत गरौँला पनि भन्थे रे, तर अब त राम्रोसँग बोल्न पनि छोडेछन्। जहान बालबच्चाको साह्रै बिजोग भयो। खान लाउन पुग्ने धन लिएर नेपाल पसेको थिएँ, भिख माग्ने बनाइदिए हजुर भनेर तुरुक्कै आँसु खसाले। माथि जयपुरमा एकजना मणिपुरतिरबाट आएका आफन्त रहेछन्। तिनैलाई भेटेर फर्कन्छु, भोलिसम्म यो झोला यहीँ रहोस्, यो घाममा बोक्न नसक्ने परे भनी त्यही काटीमा झुन्ड्याएर गएका छन्। छोटैमा सीताजीले त्यस अपरिचित मान्छेको निकै कथा बताइन्। सुन्दा माया पनि लाग्यो, तर पनि झोलाप्रति भने मेरो मन अझ सन्तुष्ट हुन सकेको थिएन। मनमा अनेक उपशंका बोकेर खाना खाएँ।
चिसो हात रुमालले पुछ्दै फेरि आएर पहिलाकै ठाउँमा बसेँ र नियाले र झोलालाई नै हेर्न थालेँ। किन मन गह्रौँ भइरह्यो। सीताजीलाई भने, नचिनेको मान्छे जोसुकै भए पनि तिनले दिएको खानेकुरा खानाले र राख्न बोक्न दिएको वस्तु जिम्मा लिनेले साह्रै दुःख पाउँछ अचेल। यस्ता झोलामा त बम पनि राखेको हुनसक्छ, के विश्वास? त्यो बुढो उसले भनेको कथा जस्तो नभएर फटाहा लुटाहा रहेछ भने नि। घरमा बस्ने तिमीहरूले चनाखो हुनुपर्छ, यसरी जोसुकैको कुरामा तुरुन्त विश्वास किन गर्नु? त्यो बुढालाई चिया खाजा दिएकै रहेछ, त्यसले झोला बोकेर गएको भए भइहाल्थ्यो नि। थाहा छ त्यो बुढोले बोलीको छाकको पनि बन्दोबस्त गर्यो। मेरो कुरा सुनेर सीताजी गम्भीर भइन्। आमा होसमा आएछे हुनुभयो। नभन्दै अब सबैलाई त्यस झोलाप्रति अनेक शङ्का उपशङ्का र त्रास उत्पन्न भयो। त्यसमा बम नै पो छ कि भन्ने शङ्काको प्रतिशत बढ्न थाल्यो। म उठेर झोलातिर जान लाग्दा आमा र सीताजी दुवैले तर्सेर रोक्ने प्रयत्न गरे, तर उनीहरूको हात छट्काएर मैले दाहिने हात अघि बढाई झोला आफ्नो अधीनमा लिएँ। झोला गरौँ त थिएन, तर त्यसभित्र केही विशेष वस्तु रहेको अनुभूति भयो मलाई। पहिलेकै ठाउँमा आएर बसेँ र झोला खोतल्न थालेँ। आमाले भन्नुभयो, त्यो अर्काको झोला किन खोतल्नु? के कस्ता मालमत्ता राखेको हुन्छ? भोलि विपत्तामा अनेक खालको अप्टिक लाग्छ। आमाले भनेको कुरा वास्तै नगरी मैले झोलाभित्रबाट एउटा पोको निकालेँ। झोलामा पोको नपारिएको अवस्थामा केही लुगा कपडा र अरू खित्रिङ मित्रिङ सामानहरू थिए। पोको निकै जतन साथ गाँठो पारिएको थियो। केही बेर मेहनत गरी गाँठो फुकालेँ। पोको फुकेपछि त्यहाँभित्रबाट एउटा मोटो कागजको मुठो निस्कियो। बिस्तारै खोलेर हेर्न थालेँ। कामधन्दा सकिसकेकाले सबैजना बैठक कोठामा भेला भए। म पनि त्यो झोला र पोको सहित बैठक कोठामा प्रविष्ट भएँ। टेलिभिजन खुलिसकेको थियो। आमा, सीताजी र केटाकेटीहरू टेलिभिजन अगाडि बसेर निकै क्लाइमेक्समा पुगेको पाकिस्तानी धारावाहिकको आगामी अङ्कको प्रतीक्षामा थिए। मलाई झोलाबाट निस्केको कागजको मुठोप्रति अनौठो कुतूहल जागिसकेको थियो। पहाडे कागज बटारेर सोली जस्तो बनाएको देखेपछि त्यो चिनाको मुठो हुन सक्छ र कुनै राम्रो ज्योतिषीको खोजीमा हिँडेको हुनुपर्छ भन्ने अड्कल काटेँ। दुःख पाएपछि मान्छेलाई सुखको खोजीमा जे माथि पनि विश्वास लाग्न थाल्छ। बुढालाई पनि ज्योतिषीप्रति विश्वास बढेको हुनुपर्छ सोचे। कागजको मुठो खोले। पुरानो पहाडे कागजमा बाँसको कलमले मसीदानीमा चोप्दै लेख्दै गरेको मोटा ढ्याब्रे तर राम्रा अक्षर थिए। कतिपय ठाउँमा कागजमा अक्षर जस्तै प्वालहरू परेका थिए तर पढ्न सकिने। त्यो कागजको मुठोले मलाई टिभीले भन्दा पनि जोडसँग तान्न थाल्यो। म बिस्तारै पढ्न थालेँ। पिताजी वृद्ध भए पनि त्यसबेला मेरी आमाको उमेर 27 वर्षको मात्र थियो। जेठीपट्टिबाट 4 सन्तान भई श्रीमती खसेपछि मेरा पिताजीले आफूभन्दा 40 वर्ष कान्छी मेरी आमासँग विवाह गर्नुभएको थियो। लोग्ने मान्छेको उमेर नखोज्ने चलनले बालविवाह र अनमेल विवाहबाट छोरीहरूको जीवन नारकीय पार्ने जमाना थियो त्यसबेला। म 11 वर्ष भइसक्दा पनि मेरी आमाको कोखमा अरू सन्तान आएनन्। जेठीपट्टिका दाजुहरू जवान जवान थिए। माइला दाजुकै छोरो पनि मभन्दा 2 वर्ष मात्र कान्छो थियो। दाजुहरू सबै छुट्टिएर बसेका थिए। सानो बिरामीले पिताजीलाई लग्यो। पिताजी त्यति चाँडै खस्नुहोला भन्ने कसैले पनि सोचेको थिएन। तर केही दिन अघिदेखि पिताजी अनौठा अनौठा कुरा गर्न थाल्नु भएको थियो। एक दिन उहाँले आमालाई भन्दै गरेको सुने, कान्छी, तैँले मलाई यस बुढेसकालमा साह्रै स्याहार गरिस्। तँलाई पछि भगवान्ले पनि हेर्लान्। केही गरी म मरि गएँ भने तैँले सती नजानु, यस छोरालाई हुर्काएर बस्नु। बुबाको कुरा सुनेर आमा झर्किनु भएको थियो। यी बुढाले पनि के अभासी कुरा बोलिरहनु परेको होला, यति चाँडै को मर्छ र? मृत्युको के भरोसा छ र काली, जति बेला पनि मर्न सकिन्छ। तर बुबाको त्यो भनाइले आमालाई भित्र कतै मनमा चिसो पछे जस्तो भएको थियो। म केटाकेटी, मलाई खेल्न मै रमाइलो लाग्थ्यो, तर मेरा निम्ति पनि कामहरू प्रशस्त छुट्याइएका थिए। मैले बिहानको भात खाएपछि वस्तु चढाउन जानुपर्थ्यो।
दाजुका छोराहरू छुच्चा थिए। बगालबाट मेरा वस्तुहरू लगारिदिन्थे। जङ्गलमा एक्लै आफ्ना वस्तुहरू डुलाउनु पर्थ्यो। नभन्दै बुबाले त्यसो भनेको केही दिनदेखि उहाँ बिरामी पर्नुभयो। अनेक प्रकारका थामी झाँक्री औषधिमुलो गरियो, तर ती कुनै कुराले पनि काम दिएनन्। अन्त्यमा कुलदेवता बिग्रेको ठहर गरेका थिए थामीहरूले, र एक दिन सूर्य पश्चिम ढल्केको बेला पारेर उहाँको प्राण गएछ। मानिसहरू मलाई लिन जङ्गलमै आए। मैले मयूरका चारवटा अन्डा फेला पारेर बोकेको थिएँ, तर पिताजीको निधन भएको सुन्ना साथ मेरो हातको पोको भुइँमा खसेर फुट्यो। अन्डा छ्यालड्याल भयो, शरीर ललाक लुलुक्क भएर आयो। अस्ति मात्र पिताजीले आमालाई म मरि गएँ भने तैँले सती नजानु भनेको सम्झेँ। डर लाग्यो, चारैतिर अन्धारो जस्तो देखेँ। लिन आएका मानिसहरूले फकाउँदै अरू अरू कुरा गरेर अल्मल्याउँदै घर पुर्याए। घरमा मानिसहरूको भिड थियो, रुवाबासी र खैला बैला थियो। म पुग्ने बित्तिकै काकीहरूले मलाई काखमा लिए, आमाको छेउमा जान दिएनन्। आमालाई भित्रै कुनामा राखेका रहेछन्। काकीको काखबाट फुत्किएर म आमातिर जान खोजेँ, तर उनीहरूले मलाई त्यतातिर जानु हुँदैन, अब आमालाई छुनु हुँदैन, आमा सती हुनुभयो, सतीलाई हामी कसैले छुनु हुँदैन भने। रुँदै मैले भने, बुबाले आमालाई सती नहुनु भनेको छ, आमा सती होइनन्, आमा सती होइनन्। म लडीबुडी गर्न थालेँ। भित्र आमा पनि जोड जोडले रुन थाल्नुभयो। पिताजीको लासलाई घाट लाने तयारी हुन थाल्यो। सँगसँगै आमालाई सती जाने कुरामा प्रेरित गर्दै त्यसका लागि प्रक्रियाको थालनी गर्न थालियो। आमालाई सम्झाउने, सती जानुको महत्त्व बुझाउने, ज्ञानका कुरा बताउनेहरू अघि सरे। मैले परेबाट हेरेँ। आमाको अनुहार सदाको भन्दा अर्कै अनौठो र डरलाग्दो भएको थियो। उहाँको हेराइ नै अनौठो र अपरिचित थियो। मलाई रोइरहेको देखेर पनि उहाँले कुनै प्रतिक्रिया व्यक्त गर्नु भएन। आइमाईहरू गाठो परेर रुन थालेका थिए। बाउजूहरू पनि केही बोल्न सकेका थिएनन्। पुरुषहरू धमाधम नियम पुर्याई कार्य सक्न व्यस्त देखिन्थे। दिन ढल्दै गएकाले चाँडै तात्तातै घाट पुर्याउनु पर्छ, लासलाई रातभरि राख्नु हुँदैन भन्ने निर्णय निस्किरहेको थियो। त्यहाँ उपस्थित पुरुषहरूको व्यवहार देखेर म छक्क परेको थिएँ। दाजुहरू, काकाहरू, छिमेकीहरू, बाहुनहरू कसैमा पनि त्यो मृत्यु शोकले छुन सकेको थिएन। त्यो घटनामा एउटा काल गतिले मरेको वृद्ध पुरुषसँग एक नवयुवतीको शरीर पनि बल्नु थियो, तर तिनीहरूलाई छोएको थिएन। संवेदना, सहानुभूति, मानवता केही पनि अङ्कुरित हुन नसकेको त्यस युगको यो चित्रण गरिरहेको अहिलेको यो क्षणमा पनि म आफू भने झङ्कृत भइरहेको छु। मलाई बेला बेला विचेत हुन्छु जस्तो लाग्थ्यो। एकपल्ट मात्र आमाको काखमा बस्न पाए हुन्थ्यो जस्तो लागेको थियो, तर सतीले सांसारिक मोहमायाबाट आफूलाई पुरै मुक्ति गरी स्वर्गीय पतिको मात्र स्मरण गर्नुपर्ने र मृत्युपछि आफू पनि स्वर्गमा पतिकै साथ पुगिने हुनाले अब यस संसारको मायाजालबाट मुक्त हुन पुरेतहरू प्रेरित गरिरहेका थिए। आमा भने एकहोरो टोलाए जस्तो, आँखा नजिम्क्याए जस्तो, सासै नफेरे जस्तो हलचल नगरी बसिरहनु भएको थियो। नारीहरू रोई रोई मेरो कपाल मुसारिरहेका थिए। आमाको रूप, उमेर र मेरो बारेमा चिन्ता व्यक्त गरिरहेका थिए। उनीहरूको आफआफ्ना पतिका अनुहारमा आफ्नो आयु खोजिरहेका थिए। उनीहरूको रोदन, पीडा र शोकमा आफआफ्नो जिउँदो मृत्युको सम्भावना बगिरहेको थियो। त्यहाँ उपस्थित प्रत्येक नारी आफ्नो प्राण पतिको डुकडुकीमा गनिरहेका थिए। कसैले सती जानु नपर्ने प्रस्ताव ल्याएन। सती जान्न भनी आमाले पनि कुनै विरोध गर्नु भएन। मैले काकीको काखमा मडारिँदै बुबाले आमालाई भन्नुभएको कुरा भने। काकीले मेरो मुख थुन्दै भन्नुभयो, बो अब चुप लाग बाबु, यहाँ तिम्रो कुरा कसैले सुन्दैन, देख्दैनौ? यहाँ जेठाजुको लासलाई भन्दा पनि सतीलाई हेर्न मानिसहरूको भिड लागेको छ। भोलि आफूले पनि सती जानुपर्ने दृश्य हेर्न अभागी नारीको पनि भिड छ। काकी मलाई काखमा लिएर त्यसै बरबराउन थाल्नुभयो। उहाँका आँखाबाट झरेका आँसुले मेरो कपाल भिज्यो।
काकी बोल्दा बोल्दै तीखो बोल्न थाल्नु भएछ। काकाले छेउमा आएर चुप लाग्न इसारा गर्नुभयो, तर काकी झन् साह्रो साह्रो बोल्न थाल्नुभयो। किन चुप लाग्नु? यस्तो अन्याय पनि कहीँ धर्म हुन्छ? देखादेखि आफूभन्दा 40 वर्ष कान्छी केटी उस बेला बिहे गरेर आज यस्तो कलिलो उमेरमा सती पठाउनुहुन्छ? यस्तो सानो छोरो छ, यस्तो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेर छ, के गर्छस् त? चलेको चलन धर्म, हाम्रा आमा हजुरआमाहरूले पनि भोगिल्याएको कुरा, काकाले भन्नुभयो। स्वास्नी मर्दा लोग्ने मान्छे नाच्दै खुसी हुँदै छानी छानी कलिला केटी बिहे गरेर मोज गर्ने, लोग्ने मर्दा भने स्वास्नीले जिउँदै तिनका चितामा जल्नुपर्ने, यो पनि कहीँ धर्म हुन्छ? काकीलाई अरू आइमाईहरूले समातेर तान्दै घर पछाडि लगे। काकी निकै बेरसम्म साह्रो साह्रो बोलिरहनु भएको थियो। आमालाई कता कता पूजा जस्तो गर्न लगाए। शरीरमा भए भरका गहना लगाइदिए, बेहुली जस्तै सिङ्गारेर नयाँ लुगा लगाइदिए। बाजा बस्न थाले, एकहोर शङ्ख पनि बस्न थाल्यो। आमालाई अघि लगाई लासलाई खाटतिर लिएर हिँडे। रुँदा रुँदा रुन नसक्ने भएको म रुन छोडेर टुलु टुलु हेर्न थालेँ। दिन क्रमशः अँध्यारो हुँदै गयो। काकीले रोक्दा रोक्दै पनि म ओह्रालो कुदेँ। कसैले भन्दै थियो, छोडिदेऊ छोडिदेऊ, आफ्नो आमा बुबाको अन्तिम संस्कार हेरोस्। बीच बाटोमा एउटा देवीथान थियो, छेवैमा चौतारी पनि थियो। त्यहाँ पुर्याएर लासलाई बिसाए। बाजा बजिरहेको थियो, शङ्ख बजिरहेको थियो। देवीथान वरिपरि आमालाई एक फन्को घुमाएर शरीरका गहनाहरू फुकाए। कपालभरि थुप्रै तोरीको तेल खन्याए। नुहाएको कपालबाट पानी बगे झैँ आमाको कपालबाट तेल बग्न थाल्यो। शरीरका सबै लुगाहरू खोलेर नाङ्गी बनाए। ठुला मान्छेहरू त्यसरी नाङ्गो बनेको मैले पहिलोपल्ट देखेँ, तर त्यहाँ आमाको नाङ्गोपनामा कुनै लाज अश्लीलता थिएन। लुगा लगाएकै मानिसले झैँ उहाँको इज्जत र सम्मान थियो। एकहोरो शङ्का बजिरह्यो। लास अघि अघि आमालाई हिँडाउँदै भिड ओह्रालो लाग्यो तमोर नदीतिर। घाटमा पुग्दा घाम पहेँलो हुन लागेको थियो। हतार हतार मानिसहरूले चिता तयार गरे। यता बाहुनले सतीविधि सम्पन्न गर्न आमालाई पूजा कार्यमा व्यस्त गराउँदै थिए। विधि पुरा भएपछि चिताको एक कुनोमा आमालाई पलेटी कस्न लगाई आँखा चिम्लिएर जम्लाहात गर्न लगाए। आमाको काखमा पिताजीको टाउको राखिदिए। कति मलामीहरू चितामा आगो लगाएको अन्तिम दृश्य हेर्न नपरोस् भनी पर पर तर्किसकेका थिए। घाम टुप्लुक्क अस्तायो। पहाडले छेलेर अलिअलि उज्यालो पनि अँध्यारो बन्यो। ठुल्दाजुले चिता सल्काउनु भयो। चिताको धुवाँ चारैतिर फैलियो। अँध्यारोमा धुवाको थप अँध्यारोले घाटमा झन् कालो भरियो। म एउटा रुखको फेदमा छेलिएर ती सबै दृश्य हेरिरहेको थिएँ। चितामा आगो लगाइसकेपछि केही लोग्ने मानिसहरू पनि रोएको सुकसुकाएको जस्तो देखेँ। केही समयपछि आगोले आमा बाबु दुवैलाई खरानी बनाइसकेको थियो। अब म मेरो जीवनमा महा अनाथ बाँकी थिएँ। बिहान माया गर्दै भात खुवाएर मलाई जङ्गल पठाएकी मेरी आमा बेलुकी जीवितै मेरै अघि चितामा जलेर खरानी भइसकेकी थिइन्। रातभरि म निदाउन सकिनँ। काकीले अँगालोमा च्यापेर मलाई सुताउने प्रयास गर्नुभयो, तर उहाँको छातीको कम्पनले नै मलाई निदाउन दिएन। छिनछिनमा लामो सास फेर्दै नाकको सिँगान पुस्दै गुक्क गुक्क गरिरहनुभयो। मेरो कपालमा हात राखेर घाँटीमा गाठो परेको आवाज निकाल्दै भन्नुभयो, के गर्छस् नानी? हामी आइमाईको जीवनको केही अर्थ छैन। हामीलाई गाईबस्तु भेडा बाख्रा जत्तिको सम्पत्ति पनि मान्दैनन्। काम गर्न नसक्ने बुढो गोरु थारो गाईलाई पनि नमारेर बरु बेचिदिन्छन्। तर हामी आइमाईहरूलाई हाम्रो इच्छा विरुद्ध मर्न विवश गर्छन्, जिउँदै जलाउँछन्। आफूलाई माया गर्ने र आफ्नो सुरक्षा दिने लोग्ने मरिसकेपछि बाँचेका अरू मान्छेहरू सबै शत्रु रहेछन्, प्राणकै शत्रु। काकाले सम्झाउन खोज्दा काकीले भन्नुभयो, हामी आइमाईहरू खालि लोग्ने मान्छेका लागि मात्रै हुनुपर्ने? लोग्नेले छोड्दा छोडिने, पर चक्रीले जबरजस्ती हाम्रो इच्छा विरुद्ध घिसारेर लग्यो हात समात्यो भने अर्काले छोएकी भएर
आफ्ना लोग्नेबाट त्यागिनुपर्ने। हामीले सारा इच्छा, आकाङ्क्षा, शरीर, श्रम सबै लोग्नेका लागि अर्पण गरेर पनि हामी उनीहरूको प्रेमका पूर्ण अधिकारी हुन नपाउने। लोग्नेले जतिवटे आइमाई पनि छानी छानी स्वास्नी पार्न हुने। आइमाईले बलि या लोग्ने मान्छेले चिताएपछि त्यसकी हुनुपर्ने। स्वास्नी मर्दा लोग्ने फुक्का हुने। लोग्ने मर्दा हामी उनीहरूको मुडोसँग जिउँदै जल्नुपर्ने। यो कस्तो थिति? तपाईँ लोग्ने मान्छेले बनाएको कानुनमा आफ्नै आमा, स्वास्नी र छोरीको पनि सुरक्षा छैन? आइमाईलाई जिउँदै जलाएर तिनीहरूको शोक मनाउने कस्तो विधान हो? के यसलाई फेर्न सकिन्न? आज त्यस्तै मेरी छोरीको उमेरकी जेठानीलाई तपाईँहरूले जिउँदै जलाएर आउनुभयो। तपाईँले आफ्नो जिउको ख्याल गर्नु भएन भने मैले जति नै जतन गरेर राखेको मेरो जिउलाई जिउँदै जलाउनु पर्दैन यो नियममा? हामी आमाहरूले 10 महिना गर्भमा बोकेर 10 तारा दुध चुसाएर ठुलो बलियो बनाएका तपाईँ छोराहरू कति सजिलै हामीलाई जलाउन सक्नुहुन्छ? के यो संसार लोग्ने मान्छेहरूकै लागि मात्र हो? लोग्ने मान्छेको सुखका लागि मात्रै? मलाई टाउकोमा हात राखेर भन्नुभयो, छोरा, आज तँलाई त्यत्रो माया गर्ने आमालाई यिनीहरूले जिउँदै पोलेर आए। भोलि तेरो काका मरेका दिन मलाई पनि त्यसै गरी पोल्ने छन्। त्यो दिन मलाई पोल्ने चितामा त पनि दाउरा मिलाउने छस्। त पनि भोलिको त्यस्तै निष्ठुर लोग्ने मान्छेको सानो रूप होस् आज। तर म आज तँलाई माया गर्छु, हुर्काउँछु। भोलि मलाई जिउँदै चलाउने यी हातहरूमा आज म दुध भात मुछेर राखिदिनेछु बाबु। तर तिमी लोग्ने मान्छेहरूले सक्छौ भने तोड यसलाई, आमालाई जलाउने यो परम्परा तोड नानी। तेरो युगमा आमाहरूलाई जलाउन छोडे हुन्थ्यो। काकाले अगेनाको डिलमा बसेर आँसु पुछिरहनु भयो, केही बोल्नु भएन। 13 दिन काचकिरियामा बित्यो। अलिअलि गर्दै रुन बिर्साउँदै गए सबैले। काकीहरू भाउजूहरू पनि बिस्तारै शान्त हुँदै गए, तर मेरो मनमा भने आगो बलिरहेको थियो। राति सपनामा म सधैँ आमालाई देख्थेँ। उहाँ भन्नुहुन्थ्यो, नानी, काकीले भनेको कुरा मान्नु, काकीलाई नै तैँले आमा ठान्नु। र काकीले भनेका ती कुराहरू मेरो मनमा बल्झी बल्झी सम्झना भइरहन्थ्यो। काम सकिएपछि मलाई समस्याले एकैचोटि छोप्यो। आमा बाबु दुवै नभएपछि दाजुहरूले घरका सबै सामान लगे र मलाई पनि सँगै लिएर गए। कामभरि त काकीले मलाई आमाले जे माया गर्नुभयो, तर सधैँ म काकीसँग बस्न सक्दिनँ थिएँ। दाई भाउजूको व्यवहार त्यति राम्रो थिएन। आफूभन्दा ठुल्ठुला भतिजाहरू मलाई हेपिरहन्थे। 15 दिनदेखि म फेरि जङ्गलमा वस्तु लिएर जान थालेँ। वस्तुतिर मेरो ध्यान जानै छोड्यो। आँखामा जति बेला पनि आमालाई जिउँदै चितामा बसाएर आगो लगाएको दृश्य छलझली आउँथ्यो। खोलाको बगरमा वरिपरिबाट 2-4 दिनमा लासहरू ल्याइन्थे। मलाई ती लासहरूसँग सतीको पीडा दुख्थ्यो। एक दिन जङ्गलमै साँझ पर्यो। वस्तुहरू अरूका बगालसँग मिसिएर घर पुगेछन्। म भने तिनलाई जङ्गलमै खोज्न थालेँ। खोज्दा खोज्दै पल्लो पाखातिर जान लाग्दा खोल्साको एकापट्टि भित्तामा पिलपिल आगो बलेको देखेँ। मन चिसो भयो, डर पलाएर आयो। बिस्तारै अँध्यारोले छुप्दै लगेपछि मलाई बाघ चितुवाको डर पनि लाग्न थाल्यो। जङ्गल पार गरेर गाउँ निस्कन झन्डै 1 घन्टाको उकालो चढ्नु पर्थ्यो। त्यो ओढारमा बलेको आगोतिर मेरो ध्यान तानिँदै गयो। त्यता जाउँ हेरौँ जस्तो पनि लाग्यो, तर मनले वनझाँक्री वा भूतप्रेत हुन सक्ने शङ्का पनि गर्यो। तैपनि बिस्तारै चाल मारेर निकै नजिकसम्म पुगेर एउटा पोथ्राले छेलिँदै निहालेर हेरेँ। आगोको छेउमा एउटा नाङ्गो मान्छे बसेको थियो र त्यसले आगोमा केही पोल्न लागेको थियो। वन मान्छे रहेछ सोचेर बिस्तारै त्यहाँबाट फर्केँ। निकै राति घर पुगेँ। वस्तु हराएको पिर थियो, डर पनि थियो, तर वस्तु बेलैमा थलामा पुगेछन्। वस्तु मात्र थलामा पुगेर म नपुगेकाले दाजुहरू आत्तिएर मलाई खोज्न हिँड्नै लागेका रहेछन्। म पुगेपछि सबै ढुक्क भए। मैले वस्तु हराएको र खोज्दा खोज्दै ढिलो भएको वृत्तान्त सुनाएँ। मलाई साँझमा देखेको दृश्यले कुतूहल उत्पन्न गराएको थियो।
भोलिपल्ट पनि वस्तु त्यही पाखातिर लगेँ मैले र वस्तुलाई चरणमा छोडेर बिस्तारै खोल्सातिर लागेँ। हिजो जस्तै जाल मारेर म त्यस ओडारतिर गएँ। नजिकै पुगेर भित्रतिर निहालेँ। ओडार त्यति ठुलो थिएन, एउटा ठुलो ढुङ्गाले एकापट्टि छाताको काम गरेको रहेछ। भित्तामा एउटा मान्छे जत्रै लामो कालो केही लडेको देखेँ। अलि नजिक गएर हेरेँ, मान्छे हो चाहिँ लाग्यो, तर त्यो निवस्त्र थियो। अझ नजिक गएँ, मनमा अनौठो डर भरिएको थियो, शरीर लगभग काम्दै पनि थियो। होसियार गर्दा गर्दै पनि टेकेको एउटा ढुङ्गो लड्यो। सुनसानमा एकाएक आवाज आएकाले म पनि तर्सेँ। सुतेको त्यो प्राणी पनि जुरुक्कै उठ्यो। देख्न साथ म आत्तिएर चिच्याएँ। म चिच्याएको देखेर त्यो पनि आत्तियो। भाग्न खोजेँ, लटपटिएर हिँड्नै सकिनँ। असहाय भएर त्यही प्राणीलाई हेरिरहेँ। त्यसलाई ट्वल्ल परेर हेरेको हेरे भएँ। त्यो प्राणी पनि नजिकमा आएर मलाई नै हेरिरहेको थियो। मलाई सपना जस्तो लाग्यो एक क्षण, ऐठन जस्तो पनि भयो। बिस्तारै होस आएपछि पनि त्यो प्राणी मेरो अगाडि त्यसै गरी टोलाएर बसिरहेको थियो। त्यसलाई हेर्दा हेर्दै मेरा आँखाबाट तुरुरु आँसु बग्न थाले। घाँटी अवरुद्ध भयो, भोलि आएन। म देखिरहेको थिएँ, मेरो आमा मेरो अगाडि निवस्त्र अवस्थामा थिइन्। सती बनाएर हिँडाएकै दिनको अवस्थामा मैले आमालाई आफ्नो अगाडि देखेँ। तर त्यो सपना थिएन र उनी भूत पनि थिएनन्। एक शब्द नबोली मलाई टोलाएर हेरिरहेकी देखेपछि एकाएक मैले उनलाई अँगालो हालेँ, छकचकाएँ, हल्लाएँ। बिस्तारै उनमा होस फर्के जस्तो हुँदै गयो। निकै बेरपछि आमा मलाई अँगालो हालेर रुन थाल्नुभयो। उहाँको रुवाईले जङ्गल थर्के जस्तो लाग्यो। गालामा निधारमा जताततै चुम्मा गर्दै आमाले मलाई छातीमा टाँसेको टाँसै गर्नुभयो। कति समय बित्यो थाहा भएन। रुदा रुँदै दुवैजना थाकिसकेका थियौँ। अचम्मित हुँदै सोधेँ, तपाईँलाई त जिउँदै चितामा जलाएका थिए, कसरी बाँच्नुभयो? आमाले भन्नुभयो, आगोले धुवाले पोल्न थालेपछि आत्तिएर पानीमा फाल हालेँ। पानीले अलि तलसम्म बगाएर लग्यो। पौडिएर किनारमा निस्केँ। अँध्यारो भइसकेको थियो। माथि बगरमा मलामीहरूले चिता घोचिरहेका थिए। खोलाको चिसो पानीले शरीर अरहर हुन लागेको थियो। झन्झन अँध्यारो बढ्दै गयो। पर बगरमा मलामीहरू देखुन्जेल त तिनीहरूले नदेखी भागेर बाँच्न पाएको खुसी र तिनीहरूको सादर दुवै थियो। तर जब चिताको आगो झापचुप निभाएर फर्के, म यो अँध्यारो बगर जङ्गलको बिचमा एक्लै छोडिएँ। उनीहरूले त मलाई पोलेर मारेर गएका थिए, तर म यता बाँचिरहेकी थिएँ। अनि रातभर एउटा रुखमा चढेर बसेँ। बिहान उत्रेर सुरक्षित ठाउँको खोजी गर्दै यही ओढारमा आइपुगेँ। आमाले आफ्ना दुःखका कथाको विस्तार लगाउनु भयो। मेरी आमालाई सग्लै र जिउँदै पाएपछि खुसीको सीमा रहेन, तर आमालाई यस्तो घनघोर जङ्गलमा निवस्त्र र एक्लै छोड्नु पर्दा म फेरि साह्रै व्यथित भएँ। आमाले मलाई यो कुरा कसैलाई पनि नभन्नु र अबदेखि यहाँ आउन पनि नआउनु, म जतिन्जेल बाँच्छु बाँच्छु, कुनै दिन त बाघ चितुवाले खाइ नै हाल्ला, तर नानी जीवनमा कहिले नआत्तिनु, हार नखानु, जुधेर बाँच्नु भनेर सम्झाउनु भयो। मैले उहाँको कुरा मानिनँ। आमालाई सम्झाएर भरे नै घरबाट लुगा कपडा र खानेकुरा लिएर आउने, तर यो कुरा कसैलाई नभन्ने वचन दिएँ। हामी यस ठाउँबाट टाढा कतै भागेर जानुपर्छ, यो ठाउँ छोड्नुपर्छ भनी आमालाई सम्झाएँ। त्यो साँझ मैले वस्तु बेरैमा गोठमा पुर्याएँ। वस्तु बाँधेर घाँस साँस हालेपछि आज उतै बस्छु भनी काकाको घरतिर लागेँ। काकीलाई देख्ने बित्तिकै मेरो आँखाभरि आँसु भरिए। काकीले टाउकोमा हात राखेर आमाको न्यास्रो लाग्यो क्यार, आइज बस भन्दै भित्र लग्नुभयो। काकी बाहेक सबैले खाना खाइसकेका रहेछन्। काकी र मैले काकीकै भात बाँडेर खायौँ। खाना खाइसकेपछि आँखाको आँसु पुछ्दै भने, काकी आज मलाई तपाईँसँगै सुताउनु ल।
काकीले माया लाग्दो पाराले हेर्नुभयो र देब्रे हातले आँखा पुस्दै भन्नुभयो, हुन्छ त मसँगै सुत्नु। दिनभरि कामले थाकेकाले होला, सुतेको एकछिनपछि नै प्राय सबैजना निदाएर घुर्न थालिसकेका थिए। काकी पनि निदाइसक्नु भएको थियो। मेरा आँखा भने अँध्यारोमा टुलु टुलु हेरिरहेका थिए। काकीलाई कसरी भनौँ, के गरी भनौँ भन्ने कुराले म साह्रै छटपटाइरहेँ। काकीले त्यो कुरा कसरी लिनुहुने हो भन्ने पनि मनमा पिर थियो। आँट गरेर काकीलाई बिस्तारै बिउझाएँ र उहाँको कानमा साउथी गरेर सबै कुरा भने। मेरो कुरा सुनेर काकीले जुरुक्क उठी बत्ती बाल्नुभयो, एक लोटा चिसो पानी पिउनुभयो। उहाँलाई खलखली पसिना आएको थियो, लामो लामो सास फेरिरहनु भएको थियो। भने, काकी मलाई तपाईँका पुराना लुगा दिनु, भोलि म आमालाई पुर्याइदिन्छु। काकीले भन्नुभयो, भोलि तँसँग म पनि जान्छु बाबु, मलाई पनि लिएर जा। मनमा यति खुसी लाग्यो कि मुटु नै घाँटीसम्म सोहोरिएर आए जस्तो भयो। तर काकी, यो कुरा कसैलाई पनि नभन्नु भनेको छ आमाले, यस्तो कुरा पनि अरूलाई भन्नुहुन्छ त लाटा, अरूले थाहा पाए भेटे भने फेरि मार्छन्, भन्नु हुँदैन। बिहानै उठेर म दाजुका घरमा गएँ र खाना खाएर सदा झैँ वस्तु लिएर जङ्गलतिर लागेँ। तल पँधेरामा काकी पर्खिरहनु भएको थियो। उहाँले एउटा पोको दिँदै भन्नुभयो, मैले त्यो ठाउँ देखेकी छु, भरेतिर घाँस काट्न म त्यतैतिर आउँछु, आमालाई म आउन्जेल पर्खेर बस्नु भन्नु ल। मैले टाउको हल्लाएँ। वस्तु जता सुकै जाउन् जस्तो गरी जङ्गलमा छोडेर मानिसहरूबाट छेलिँदै म हतार हतार त्यही ओडारमा पुगेँ। आमा रुखका स्याउलाहरूले छोपिएर बसिरहनु भएको थियो। अघिल्लो दिन निवस्त्र र विक्षिप्त अवस्थामा भेटिएकी आमा भोलिपल्ट उज्यालो अनुहार भएकी, लजालु जस्ती तर गम्भीर शोकले थिचिएर बसिरहनु भएको थियो। आमाले यसरी हेर्नुभयो, मानौ उहाँले मलाई पहिलोपल्ट देखिरहनु भएको छ। यस हालतमा पनि जीवनसँग टाँसिएको उहाँको प्राणले सायद मलाई दह्रो आधार पायो। हतार हतार पोको फुकाएर आमाका अघि राखिदिएँ। पोकोभित्र लगाउने गुन्यु, चोलो, पटुका, ओढ्ने मजेत्रो र एउटा बटुकामा कपडाले बाँधेर खिर पठाएको रहेछ। ती सबै कुरा देखेर आमाको अनुहार केटाकेटीको जस्तै झट्ट खुसी भयो र चाँडै ठुलो मान्छेको जस्तो भावुक बन्यो। धेरै बेरसम्म नपुछिकन आँखाबाट आँसु बगिरहन दिनुभयो। आमाको अवस्था हेर्न सकिने खालको थिएन। म अर्कोपट्टि फर्किएँ र तल तमोरको पानीमा उठेका ठुला ठुला भुल्काहरू हेर्न थालेँ। पानीको त्यस बहावसँगै बगेर टाढा, धेरै टाढा, यस ठाउँका कोही पनि आफन्तले नदेख्ने नचिन्ने ठाउँमा पुग्न पाए हुन्थ्यो भन्ने लाग्यो। आमाले पहिला लुगा लगाउनु भयो। राम्ररी उनै आमादेखि आँखाले, कति दिनदेखिको भोक थियो होला भुँडीमा। पहिला एउटा पातमा अलग्गै खिर मलाई भाग लगाइदिएर खपा खपी खानुभयो। हेरिरहेँ उहाँले खाएको, कहिल्यै जीवनमा अन्न खान नपाए चाहिँ खानुभयो। कठै परे मेरी आमा। काकीले नि त्यो सब पठाएको भनेपछि आमा झन् अचम्बित हुनुभयो। पिताजीको स्वर्गवास हुनु अघि आमा र काकीको त्यति मेल थिएन। कहिलेकाहीँ ठाकठुक परिरहन्थ्यो। आमा भन्नुहुन्थ्यो, आफूभन्दा जेठी देउरानीहरूसँग खटेर खान नसक्ने भए बरु यस ठाउँबाट टाढा बसाइँ जान पाए पनि हुन्थ्यो। बुबा भन्नुहुन्थ्यो, आफन्तलाई छोडेर यो बुढेसकालमा त जस्ती कलिली स्वास्नी र बालक छोरो लिएर कहाँ जानु, यहाँ त हुर्केका छोराहरू छन्, आफ्नो पैतृक थलो हो। तर आज त्यही देउरानीको त्यो उपकार देखेर होला आमा टोलाउनु भयो। मैले उसै दिनदेखि काकीले मलाई गरेको मायाको कुरा सुनाएँ। भने, आमा अब हामी यस ठाउँबाट टाढा भाग्नुपर्छ, परदेश लाग्नुपर्छ, हामीलाई नचिन्ने मान्छे भएका ठाउँमा जानुपर्छ। म अर्काको नोकर बसेर पनि तपाईँलाई पाल्न सक्छु, वस्तु हेर्ने, घाँस काट्ने जे काम पनि म गर्न सक्छु, तर तपाईँलाई यस जङ्गलमा वन मान्छे जस्तो अब एक रात पनि छोड्न सक्दिनँ। केही बोल्नु भएन आमा। पर्खेर बसिरहेका थियौँ काकीलाई। पारीपट्टि एकहोरो शङ्ख बजेको, बाजा बजेको सुनियो।
मन चिसो भएर आयो। निहालेर हेऱ्यौँ। बरपिपलको चौतारीमा एक फेरो लगाएर लासपुकी मलामीहरू खोलातिर झरिरहेका थिए। निकै तल आइसकेपछि देख्यौँ लासको अघि अघि एउटी सती पनि हिँडिरहेकी थिइन्। त्यो देखेपछि आमा र म दुवै थरथरी काम्न थाल्यौँ। मैले आमालाई अँगालो हालेँ। आमाले मलाई जोडले अठ्याउनु भयो। मलामीको लर्को टाढै थियो खोलापारी। तिनीहरूको कुरा सुन्न सकिन्नथ्यो, तर भर्खरै हामीले भोगिसकेको त्यो प्रक्रियाको एक एक अर्थ प्रष्ट थियो। आमाले भन्नुभयो, नानी, ती सती आज भाग्न सक्दिनन्, दिउँसो छ। हेर्दा हेर्दै मलामी बगरमा पुगे। बाटैदेखि ठुटा मुढाहरू काँधमा हाल्दै झरेका उनीहरूले एकैछिनमा चिता तयार गरे। बाहुन सती विधिमा लागिसकेका थिए। दिन ढल्दै थियो। नियमअनुसार नै सतीलाई पहिले चिताको एक छेउमा चढाई पलेटी कसेर बस्न लगाइयो। त्यसपछि लासको टाउको उनको काखमा राखेर सुताइयो। छोरा चाहिँले होला बाबुको मुखमा दागबत्ती दिएर आगो झोस्यो र अलि पर पुगेर बगरमा पुर्लुक्क ठर्यो। केही मानिसहरूले उसलाई उठाएर खोलाको पानीमा लगेर चोबले। बलामीहरू अलिक पर गाठो परेर बसेका थिए। एकैछिनमा उनीहरू जरक जुरुक्क उठेर बगरमा कुद्न थाले। किन तिनीहरू कुदे भनेर निहालेर हेऱ्यौँ। पर बगरमा उधै उधै एउटी नेवस्त्र कपाल फुकाएकी आइमाई कुदिरहेकी देखियो। अघि कति बेला तिनी चिताबाट हाम्फालेर भागेछन्। बेहोस भएको छोरोलाई मलामीहरूले स्याहार गर्न लाग्दा सती चिताबाट निस्केर भागेको तिनीहरूले चाल पाएनछन् क्यार। हो हल्ला गर्दै बलिया दहरा लोग्ने मान्छे बगरमा कुद्न थाले। एउटा मान्छेले परबाट एउटा ढुङ्गो हान्यो, त्यसले लागेन। त्यसपछि अर्कोले हान्यो, लागेन। निकै नजिक पुगिसकेको अर्कोले हान्यो, तिनको ढाडमा लाग्यो। ढुङ्गाको तोडले हुत्तिँदै अलिक पर पुगेर घुँडा टेकिन्। उठ्नै नपाई अर्को ढुङ्गो उनको टाउकोमा लाग्यो। तैपनि उठेर बालुवामा कुद्न खोजिन्, सकिनन्। त्यसपछि अर्को ढुङ्गोले फेरि टाउकोमा लाग्यो। तिनी बगरमा ढलेर छटपटाउन थालिन्। तीन चारजना मानिसले बोकेर कुदाउँदै लिएर गए र बलिरहेको चितामा फालिदिए। चितामा पनि छटपटाउँदै थिइन्। मलाई समातिरहेका आमाका हात लौला भए। यसो फर्केर हेरेँ, आमा बेहोस भइसक्नु भएको थियो। छेवैमा आमाले नै खोस्रिएर बनाएको कुवाबाट एउटा पातमा पानी उघाएर ल्याएर मुखमा हातखुट्टामा छर्किदिए। केही छिनपछि उहाँले पुलुक्क आँखा हेर्नुभयो। त्यसै बेला खोल्चापट्टि मानिस बोलेको आवाज सुने। काकी भन्दै हुनुहुन्थ्यो, पापी दुष्टहरू, उचित्तो परोस् तिनीहरूको। एउटी अबलालाई कुटी कुटी मारेर चितामा चढाउने, तिनीहरूको हातमा किरा परोस्, कोर निस्कोस्, तिनीहरूका स्वास्नी नहुन्, सन्तान नहुन्। काकीका पछि पछि काका पनि हाम्रै छेउमा आइपुग्नु भएको थियो। काकालाई समेत देखेपछि मेरो जिउ डरले हरहरो भयो। आमाको अनुहार हरियो भयो। बित्थामा काकीलाई भनेछु भन्ने पश्चाताप पनि लाग्यो। ओठ मुख स्याप्पै सुके। एकोहोरिएछु, काकीले भन्नुभयो, नडरा बाबु, काकाले केही गर्नुहुन्न, तिमीहरूको उद्धार गर्न आउनुभएको हो। काकाका आँखाभर आँसु थिए। उहाँ बोल्न सक्नु भएको थिएन। यो नियम हामी दुई चारजनाको बसमा छैन। यसमा दुई चारजनाको व्यक्तिगत दोष मात्र छैन, यसलाई हटाउन सबै एकजुट हुनुपर्छ। स्वास्नीलाई माया गर्ने प्रत्येक लोग्ने मान्छेले आफ्नो मृत्युपछि स्वास्नीको बिजोग नहोस् भन्ने सोच्नुपर्छ। काकी एक्लै बरबराइरहनु भएको थियो। काकाले छेउमा आएर आमाको खुट्टा रोक्नुभयो। केही बोल्नै सक्नु भएन। आमाले रुँदै भन्नुभयो, कान्छी, म अभागिनीको आशिष त के लाग्ला र? तैपनि तिमीले ठुलो गुण लायौ। सुख सुविधा भएको बेला हामी बाज्यौँ, झगडा पनि गऱ्यौँ, तर तिमीभित्र यति राम्रो मन पनि रहेछ। तिम्रो कल्याण होस्, चिताएको पुगोस्, पतिभन्दा अगावै तिम्रो मृत्यु होस्, सती भनेर चिता चढ्नु नपरोस्, तिमीलाई जीवनमा कहिले दुःख नहोस्। छोराहरू ज्ञानी बनुन्, देउरानी भयौ, तर तिमी मेरी आमा नै हो। पूर्व जन्ममा आमा थियौ, अर्को जन्ममा म तिम्री आमा बन्न पाऊ।
यस्तै अनेक कुरा भरभराइरहनुभयो आमा। काका केही बोल्नु भएन। काकीले पोल्टाबाट थैली झिकेर पैसा आमाको हातमा राखिदिँदै भन्नुभयो, यो पैसा जतनले राख्नु, जहाँ पुग्छौ त्यहाँ यसलाई फाहरूसँग खर्च गरेर जीविका चलाउनु, आफूलाई दहरी पार्नु, रुन्चे हुत्तीहारा र डरछिरुवा बनाउनु हुँदैन, बाँच्ने सङ्घर्षमा जस्तो सुकैसँग पनि जुत्न तयार हुनुपर्छ, हारे मरिन्छ जिते बाँचिन्छ, निरीह कमजोर र लाचार हुनु भनेकै कमजोरी हो, हात्तीलाई माउतीले किन हेप्छ, त्यो नडराउने भए माउतीको केही लाग्छ, जङ्गलै जङ्गलको बाटो भएर धरान निस्कनु, वर्षै पछि नुन लिन जाने गरेको बाटो देखेकै छ, धरानतिर प्रशस्त काम पाइन्छ भन्छन्, आमा छोराले त्यतै काम गरी खाए पनि हुन्छ, यताबाट नुन लिन जानेले चिन्छन् जस्तो लागे उतैबाट बिरगन्जतिर वा भारत पछि आसाम गए पनि हुन्छ, जहाँ पुगे पनि यो छोरालाई हुर्काउने प्रयत्न गर्नु। अन्त्यमा काकाले भन्नुभयो, भाउजू, परम्परालाई छोड्न हत्तपत्त कोही तयार हुँदो रहेनछ, आफ्ना परिवारकालाई सती बनाएकाहरूले अर्काको घरमा मरौ परे जबरजस्ती सती बनाउन खोज्दा रहेछन्, हामीलाई माफ दिनु, मलामीहरू सबैलाई क्षमा दिनु, यो कुरा हामी जोइपोइ बाहेक अरू कसैलाई थाहा छैन, हामी यो कसैलाई भन्ने छैनौँ। आमाले काकीलाई अङ्कालो हाल्नुभयो। काकी र आमा धेरै बेरसम्म रोइरहे। आमा छोरी छुट्टिन आँटे झैँ बिलाउन गाए। काकाले मलाई पनि केही पैसा गोजीमा हालिदिनु भयो। मेरो टाउकोमा हात राखेर आशीर्वाद दिँदै केही नबोली आँखा पुछिरहेर काकाले हामीलाई बिदा गर्नुभयो। घामेक जुवा जति बाँकी हुँदा काका काकीबाट बिदा भएर आमा र म जङ्गलै जङ्गल सङ्क्रान्ति बजारतिर लाग्यौँ। माथि तामाङ गाउँमा पुग्दा ठुलो साँझ परिसकेको थियो। फर्केर हेऱ्यौँ, तल दुई पहाडको फेदीमा तमोर नदी सधैँ झैँ ठुलो स्वरले सुसाउँदै आफ्नो पुरा गति लिएर बगिरहेको थियो। एक क्षण पनि नरोकी नदी कहीँ पुग्ने हतारले अतिहिँदै दक्षिण ताकेर बगिरहेको थियो। मलाई सन्च भयो। आमाको अनुहारमा पनि नयाँ कान्ति फैलिएको थियो जीवनको। अन्तिमतिरको एक अनुच्छेद जति अक्षर दुलो परेकाले पढ्न सकिन, तर मेरो आँखाबाट अघि कति बेलादेखि आँसु बग्न थालेछ। टेलिभिजनको धारावाहिक सकिन सकिन लागेको रहेछ। छोरो दिप्लेसले हाँस्दै मेरो आँखातिर औँलो देखाएर भन्यो, ऊ बुबा रुनुभो रुनुभो कुरी कुरी। टिभी हेरिरहेका बेला कुनै दृश्यमा भुराहरूले आँखाभरि आँसु पारेको देखाउँदै म जिस्काउने गर्थेँ। आज दिप्लेस मलाई त्यसको बदला लिन खोज्दै थियो। साँच्चै मेरा आँखाबाट पुर्लुक पुर्लुक दुई थोपा आँसुका ठिक्का झरे। आमा र सीताजी लगायत सबै हाँसे। एकैछिनपछि आमाले भन्नुभयो, तिमीहरूको बाबु केही काम लाग्दैन, ससाना कुरा पनि सहन सक्दैन, छोरो मान्छे भएर कहीँ यस्तो पिलपिले हुन्छन्, तर यो सानैदेखि यस्तै हो। मैले आमाको अनुहारेको होरो हेरेँ। जति आमालाई हेऱ्यो त्यति आँसु झर्न थालेपछि म बाथरुमभित्र पसेँ। धारावाहिक पनि सकिएछ। केटाकेटी धारावाहिकको अन्तिम घटना भन्न खोज्दै थिए। मैले त्यति चासो राखिनँ। आजको मेरो रुवाई देखेर सीताजी छक्क परेन्। धेरै बेरसम्म कर गरेर सोधिरहेन्, तर मैले केही भन्न सकिनँ। अर्कातिर कोल्टे फर्केर सुतेँ र निदाए जस्तो गरेँ। तर आधा रातसम्म पनि म बिउँझै थिएँ र बिचबिचमा झकाउँदा तर्साउँदै बिउँझँदै भएँ। बिहान उठ्दा पनि मेरो मन भारी थियो। दिन रमाइलो लागेन। ठुलै कुराले थिचिरहे जस्तो भयो। सदा बोलिरहने हो हल्ला गरिरहने म आफैलाई पनि अचम्म लाग्ने गरी मौन भएँ। बिहान एक दुईपल्ट सीताजीले गुपचुपबारे जिज्ञासा राखिन्। केही भन्न सकिनँ। खाना खाएर अफिस हिँड्ने बेलामा सीताजीलाई भने, सीता, भरे यो झोला धनी आए भने म नआउन्जेल जान नदिनु, आज राति हाम्रैमा बस्नु भन्नु, झोला लुकाएर भए पनि रोकिराख्नु, बुझ्यौ? सीताजी केही बोलिनन्। म सरासरी अफिसतिर लागेँ। बेलुका अफिसबाट फर्कँदा म निकै हलौँ भएको थियो।
मलाई आँगनमा देख्ना साथ हाँसे हाँसे जस्तो कस्तो कस्तो उदासी अनुहार बनाएर सीताजीले भनिन्, तपाईँ हिजो राति रोएको कुरा हामीले थाहा पायौँ। म उसँग नबोली सरासर बैठक कोठाभित्र पसेँ। पछि पछि आमा र सीताजी पनि पसे। मैले चुपचाप झोलाबाट फ्रेम गरिएको फोटो निकालेर पृथ्वीनारायण, त्रिभुवन, महेन्द्र र विश्वेश्वर प्रसाद कोइरालाका बीचमा टाँसिदिएँ। आमा र सीताजीले निकै बेर फोटो हेरेपछि आमाले सोध्नुभयो, नानी यो फोटो कसको हो? किन ती ठुला मान्छेको माझमा टाँसेको? मैले आमाको अनुहार एकपल्ट फेरि निहालेर हेरेँ, त्यस फोटोलाई पनि हेरेँ र भने, यिनको नाम चन्द्र शमशेर हो आमा, यिनले नै दिएको आयु बाँचिरहनु भएको छ तपाईँ 2033 साल कार्तिक 2 गतेदेखि आजसम्म। सती प्रथाको उन्मूलन गर्ने महान मान्छे यिनै हुन्। आफैलाई लाग्यो फेरि आँखा रसाउन खोज्दैछन्। म उठेर बाहिर निस्केँ। सासु बुहारी एकअर्काको अनुहार हेर्दै भित्ताको तस्विर हेर्दै गरिरहेका थिए।